Hello students, question screen मा देखिरहेको छौ. Question छ क्लास 11 फिजिक्स DC बाट. In the ohm meter भनेको डिभाइस जसले चाहिँ गिवन कन्डक्टरको रेसिस्टेन्स मेजर गर्छ. The coil of meter has resistance of 15 ohm and the current required for the full scale deflection is 3.6 milliampere. The source has EMF of 1.5 volt and negligible internal resistance. The ohm meter is to show a meter reflection of 1/2 of full scale when connected to a resistors with 600 ohm. What is the series resistance RS required? Question मा दिएको छ ओहम मिटर र यो ओहम मिटर जुन ग्याल्भनोमिटर बाट बनाएको छ यसको रेसिस्टेन्स दिएको छ 15 ohm. That is resistance of the coil RC को भ्यालु छ 15 ohm. In the current required for the full scale deflection is 3.6 milliampere. यो गिवन ओहम मिटर बाट पास हुने म्याक्सिमम करेन्ट को भ्यालु दिएको रहेछ जसमा चाहिँ 3.6 milliampere भनेको छ फुल स्केल डिफ्लेक्सन मा. That is maximum current that can be passes through the coil or the current which is required to show the full deflection by the ohm meter which is 3.6 milliampere छ. यसलाई एम्पियर मा कन्भर्सन गरौँ 3.6 मिली भनेको 10 to the power minus 3 एम्पियर भयो. क्वेशन मा फर्दर दिएको छ the source has EMF of 1.5 volt. जुन सेल ओहम मिटर मा युज गरेको छ यसको EMF छ 1.5 volt र इन्टरनल रेसिस्टेन्स अफ द सेल स्मल r को भ्यालुलाई नेग्लिजिबल मानेको छ. The ohm meter is to show a meter deflection of 1/2 of full scale. यो कन्डिसनमा ओहम मिटर बाट पास हुने करेन्टले फुल स्केल को हाफ डिफ्लेक्सन देखाउँछ भने हाफ डिफ्लेक्सन प्रोड्युस गर्नको लागि जुन करेन्ट रिक्वायर्ड हुन्छ यो चाहिँ फुल डिफ्लेक्सन शो गर्ने करेन्ट को हाफ हुनु पर्यो. करेन्ट हाफ हुँदाखेरि डिफ्लेक्सन पनि हाफ हुन्छ. दैट इज फुल स्केल डिफ्लेक्सन शो गर्ने करेन्ट छ 3.6 into 10 को पावर minus 3 र हाफ डिफ्लेक्सन गर्नको लागि यसको हाफ करेन्ट चाहिने भएर डिवाइड बाइ 2 which is 1.8 into 10 to the power minus 3 एम्पियर हुँदो रहेछ. नाउ क्वेशन मा फर्दर पढौं. ओहम मिटरले हाफ डिफ्लेक्सन शो गर्दाखेरि सर्किटमा कनेक्टेड गरेको रेसिस्टर छ 600 ओम. आर को भ्यालु दिएको रहेछ 600 ओम भने यो कन्डिसनमा चाहिँ यो जुन सिरिजमा एनोदर भेरिएबल रेसिस्टेन्स आरएक्स कनेक्ट गरेको छ यो आरएस को भ्यालु चाहिँ कति होला भनेर सोधेको रहेछ. यो क्वेशन सल्भ गर्नको लागि बुझ्नुपर्छ कि कुनै मेजर गर्न युज गरेको कुनै अननोन कुनै मेजरेबल रेसिस्टेन्स यो क्वेशन सल्भ गर्नको लागि बुझ्नुपर्छ कि कुनै एक्सटर्नल रेसिस्टेन्स आर कोइल को रेसिस्टेन्स आरसी र भेरिएबल रेसिस्टेन्स आरएस जहिले पनि सिरिजमा हुन्छ. त्यसो भए चाहिँ सेल को इन्टरनल रेसिस्टेन्स स्मल आर को भ्यालु 0 छ भने बाकी आर आरएस र आरसी सिरिजमा हुँदाखेरि टोटल रेसिस्टेन्स अफ द सर्किट निकाल्नु पर्यो भने आरटी लेखे मैले जसमा चाहिँ टोटल रेसिस्टेन्स रिप्रेजेन्ट गर्छ र आर आरएस र आरसी सिरिजमा हुने भएर टोटल रेसिस्टेन्स को भ्यालु हुन्छ आर प्लस आरएस प्लस आरसी 3 वटा सिरिजमा छ. देन सर्किट को करेन्ट निकाल्नु पर्यो भने फर्मुला जहिले पनि युज गर्छौं कि I इक्वल टु E टोटल बाइ R टोटल. अहिलेको लागि सर्किटमा करेन्ट छ 1.8 10 को पावर minus 3 एम्पियर हाफ डिफ्लेक्सनमा. त्यसो भए I को भ्यालु छ 1.8 10 को पावर minus 3 which is equal to टोटल EMF भनेको एउटा मात्रै सेल छ जसको EMF छ 1.5 volt बाइ टोटल रेसिस्टेन्स अफ द सर्किट इन दिस कन्डिसन छ R plus RS plus RC or R plus RS plus RC. यसको भ्यालु हुने रहेछ 1.5 by 1.8 into 10 to the power minus 3 which is equal to 833.33 ओहम. अब R र RC को भ्यालु पुट गरौँ. R को भ्यालु छ 600 ओहम, RS अननोन छ यसलाई क्याल्कुलेट गर्दैछौँ र कोइल को रेसिस्टेन्स छ 15 ओहम which is equal to 833.33. अब LHS मा 600 plus 15 गरेर 615 लाई RHS मा लगेर सबट्र्याक्ट गरौँ. यसबाट RS को भ्यालु आउँछ 833.33 minus 615 which is equal to 218.33 ohm.